है फाइनली पाल्पामा चाहिँ तिनवटा झर्ना भेटियो हैन तपाईहरुले चाहिँ हेर्न सक्छ हैन तपाईलाई यो भिडियो अनि बबाल छ थाउ चाहिँ अनि तपाईलाई यो भिडियो हेर्न मन लाग्यो भने चाहिँ टक्क यो ठाउँमा आउन मन लाग्यो भने चाहिँ मेरो च्यानललाई टक्क फलो गर्नु अनि पुरा भिडियो हेर्नु होला म यसको स्टेप बाइ स्टेप सब ठाउँको नाम म तपाईहरुलाई हालिहाल्छु हेलो नमस्ते आई होप सबै सन्चै हुनुहुन्छ होला नेक्स्ट डे नेक्स्ट ब्लग है आज चाहिँ हामी पाल्पाको टक्क माथि तिनधारे भन्दाखेरि अहिले चाहिँ त्यहाँ तिनवटा झरना रहेछ एकै ठाउँ अनि त्यहाँ जान लागेको होइन खासमा छुराडुस अनि हेमाल भाइ म तिनजना मात्र जान लागेको खासमा चाहिँ त्यहाँ चाहिँ हामी गएनौँ अनि राम्रोसँग त्यहाँ कस्तो छ लोकेसन त्यो पनि देखेँ होइन हेलो भन्ने नि त ए गाह्रो छ टक्क धेरै छैन हामी तिनजना मात्र हो टक्क छोटो मिठो राइट एउटा दामी भ्लग बनाऊँ भनेर हो अनि पाल्पामा चाहिँ एकदम पानी परिरहेको थियो क्या तिन दिन जति भयो पानी परेको लास्टै छ होइन अनि हिजो बिदो गरेको थियो अनि त्यसपछि आज हो पानी नपरेको खासमा त्यही भएर चाहिँ अब म पनि नेपाल छोड्ने दिन आइसक्यो आइज हाम्रो टान्सिन बजार है यो चाहिँ टक्क यहाँ अगाडि पछि टुडी खेलमा चाहिँ भडौ 2021 गते आइटी अफ टेकन्डुको गेम अनि त्यसपछि फेरि लगतै भलिबल कम्पिटिसन नि हुँदैछ तपाईँहरूले चाहिँ टक्क लगाएर खेल्ने प्लेयरहरू छ भने खेल्न आउनु जस मान्छेलाई मन नपरायो भने भ्लग्सलाई चाहिँ मन पराउँछन् अगाडिदेखि हिमाल भाइले टक्क लगाएर भिडियो बनाइरहन् म चाहिँ पछि पछि जान्छु तिनवटा झर्ना भएको कहाँ हो र यता कस्तो देखिँदो रहेछ अन भन्दाखेरि यो कति गरे हिरो नाइन आवाज सुन्ने तिमी ह्यान्डसम आयो ल गयौँ है केटाहरू कुरो है गयो है हामी चाहिँ अहिले मिसन ठ्याक्क मिसन यो चाहिँ युनाइटेड मिसन हस्पिटल पाल्पाको एकदम चलेको अनि रेस्पेक्टेड हस्पिटल भनौँ न होइन यहाँ चाहिँ मान्छेहरूको भिड चाहिँ उस खत्रै लाग्छ क्या अब चाहिँ हामी अरू ठ्याक्क बिचको बाटो जान्छ है यता तल पोखरा जाने यो उता जाने यो चाहिँ खानी छापतिर जाने केटाहरूले बाइक बटार्न लायो म पनि बटार्छु ए बाटो चाहिँ बबाल रहेछ है पहिला यो बाटो हामी रनिङ आउँथ्यो क्या अनि त्यति बेला चाहिँ खासै राम्रो थिएन अहिले चाहिँ बबाल बनाएर रहेछ हेर्नु त ओहो पिच गरेपट्टि झटी सुकै अप्ठ्यारो बाटोहरू पनि राम्रो हुन्छ क्या जेउस अझै राम्रोसँग भरेन छ जेउस घुम्न चाहिँ खोजिरह टक्क यो बाटो चाहिँ वहाँ पर नियर चौपारी भन्ने पनि छ चौपारी जस्तै बर पिपलहरूको छ क्या अनि त्यहाँ चाहिँ हामी गइरहेको थियौँ कि घरिघरि हत्तेरि माथिग्नु यहीँसम्म रहेछ राम्रो बाटो भने गाउँतिरको कला संस्कृतिलाई चाहिँ यतातिर बचाइराख्छन् होइन तपाईँहरू जुनसुकै गाउँतिर गयो भने यस्तरी मकै सकै अनि के भन्छ तानसेनदेखि जम्मा हामी 2-3 किलोमिटरै हिँड्यो होला कि धेरै भने 3-4 अनि हामी चाहिँ जहिले पनि केटाहरू भएर ग्रुपमा साँझतिर हावा खान निस्किने भनेको चाहिँ राइड हान्न मन लाग्यो भने चाहिँ यही चौपारीमा आउँथ्यो टक्क चौपारीमा बस्थ्यो टक्क गफसफ हान्ने त्यहाँदेखि चाहिँ यतातिरको भ्यू पनि देखिन्छ यतातिरको अनि यतातिरको पनि देखिन्छ कि ए सराई तर आज हुस्सुहरू लागेछ त्यही भएर देखि होइन खासै यहाँ टक्क बसेर साँझमा यस्तो हावा चल्छ मिठो हावा चल्छ है पाल्पाको सराईहरू टान्सेनहरू यस्तरी राम्रो हो तर यो क्यामेराले क्वालिटी फालेन मलाई थाहा
त्यो भएर चाहिँ मैले खासै भिडियो बनाएको होइन गोप्रोले, अनि कस्तो क्वालिटी नै नराम्रो खै, त्यही भएर चाहिँ हाम्रो ब्लग नबनाएको। अहिले चाहिँ टक्क लगाएर हिँड्न पनि अलि गर्मी छ नि त्यतातिर त बोरिङ लागिरह। अहिले चाहिँ त्यहाँ गएपछि झरनामा दामी पारामा टक्क लगाएर झरनामा टक्कै भिज्न चाहिँ मजा आउँछ क्या। त्यहाँ चाहिँ मैले टिकटकमा हेरेको थिएँ एकचोटि, अनि त्यही भएर थियो अनि एकै ठाउँ तिनवटा झर्ना रहेछ, अनि पानी पनि आएको नि त अहिले, अनि त्यसपछि बबाल हुन्छ के बब्बा। पानीमा भिज्न त मजै हुन्छ क्या। यो एरियातिर कसको घर पर्छ त कमेन्ट हान्ने होइन, के छ र मरिलानु गाउँको मेरो हो भन्नेमा होइन। कता जाने हो यहाँदेखि पनि तल जाने रहेछ बाटो चाहिँ, ओह्रालो छ यस्तो सिधै हेर्न, कति सिधै बाटो राइट। खानेसाप चाहिँ त्यो पारीको गाउँ रहेछ, झर्ना भएको चाहिँ यतातिर हो अरे, तर बाटो चाहिँ अन्टीहरूलाई थाहा होइन, अगाडि गएर हामी सोडिहाल्छौँ। क्या भइगयो ब्रेक फेल तात्यो, इन्जिनमा हिँड्नु पर्छ नि त्यही भएर इन्जिन ब्रेकमा त्यो डुम्रेबाट माथिको डाँडा के अरे मरमकोट, मरमकोट होइन मरमकोटबाट आउँदा नि ब्रेक फेल भएको क्या दुईचोटि, है त्यही ब्रेक फेल भइगयो है। एकछिन छोडिदेऊ लाग्छ, दुईजनाले ओह्रालो मलाई खतरा प्रेसर पर्छ नि त, त्यो भएर क्या ब्रेक फेल भएको। यहाँ निस्किनेको बेफाइदा यही रहेछ कि, ब्रेक फेल हुनु चाहिँ तपाईँहरूले नकिन्नु है, अनि यसको ब्रेक फेल भयो है, एनएच चाहिँ किन्न हुन्न होइन दिसा, एनएच किन्न हुन्न के, ब्रेक फेल भइहाल्छ एकछिन। अब इन्जिन इन्जिन ब्रेकमा आएको हुन्छ माथिदेखि यहाँसम्म चाहिँ, त्यही पनि झ्याम्मै ब्रेक फेल भइदियो, त्यही भएर चाहिँ यो यो एमा 50,000 थपेपछि डुक 200 आउँछ आज भोलि, डुक 200 किनेको फाइदा हुन्छ होइन। हिमालले पनि सेकेन्ड ह्यान्ड डुक 200 किन्दैछ नयाँ, अनि यहाँ हल्का उरालो हो त्यही पनि ब्रेक फेल भइदियो, त्यही भएर हामी यहाँ रोकेको नत्र कहाँ पनि, तर डुकको ब्रेक फेल हुन्न है, त्यही भएर डुक झ्यामझुम डुक किन्नु किनिहाल्नु पर्छ अब सबैको, सबैले अब खासमा ओ पानी हाल्नु हुन्न के चाँडै हिँड्नु छ भने त्यही भएर पानी हाल्नु हुन्न के हिमाल, केही राखेछ बाइक पनि छ यामाले खतरा पैसा बढाइरह, त्यही भएर मैले यामाको बाइक थियो पहिला FG 250 त्यो पनि बेचिदिएँ होइन, ला सस्तो टो बाइक चाहिँ FG 250 ब्यान भइसक्यो 2021 मोडलदेखि आउन छोड्यो, त्यही भएर चाहिँ हामीले चाहिँ यामाको बाइकलाई बेच्दियौँ, मसँग पहिला सेम एक कलरको यानेस थियो त्यो पनि बेच्दिएँ, यस्तै ब्रेक फेल हुन्थ्यो त्यही भएर बेच्दिएको होइन अब, अनि त्यसपछि अब यसको ब्रेक फेल भयो भने यसलाई पनि बेच्दिने हो। हिमालले चाहिँ त्यहाँ पानी खोज्दै हिँडे हो यहाँ ब्रेकमा हाल्नलाई जिउस, तपाईँहरूले चाहिँ हेरेर भयो नि रमाइलो गर्नुपर्छ, हामी चाहिँ खासमा झर्ना हेर्न गएको जान लगाएको है थियो जाँदैछौँ, त्यही पनि अब ब्रेक फेल गरेर हैरान गऱ्यो कि, मेरो पहिलाको यहाँ यसको नि खतरा ब्रेक फेल हुन्थ्यो, तर यसको चाहिँ अहिलेसम्म म कस्तो उमा हिँडिरहेको, तर न्युट्रलमा हिँडेर ब्रेकै ब्रेकमा आइरहेको त्यही पनि ब्रेक फेल भयो होइन, अनि ओ माथि माथिदेखि आएको हामी चाहिँ अझै तल जाने हो, पानी हाल्नु हुन्न के माथि पानी पानी हाल्न लाग्यो मात्र डिसमा मात्र मात्र कस्तो पुट्टे हाट है, त्यही भएर यो 200 डुक भयो किन्नुपर्छ के डम ब्रेकवाला किन्न पऱ्यो होइन, डम ब्रेक आउनै छोड्यो हामी तिनजना मात्र बेरोजगारी आइरहँ,
भयो पानी हालेछु हुँदै चाहिँ ल हामी फेरि जान लाग्छौँ ब्लग चाहिँ कन्टिन्यू हुन्छ तपाईँहरूले चाहिँ माया गर्नु पऱ्यो यहाँदेखि टक्क यहीँ पर रहेछ ल यहाँदेखि तल साइड है हेर्नु गाइज हामी चाहिँ बाइक माथि राखेर यस्तो जङ्गली जङ्गल आइरहौँ अनि यस्तो जङ्गल पनि जङ्गल बबाल छ झुस अनि बर्खा बेलाको किराहरू कराउँछ नि जङ्गलमा त्यस्तो आवाज आइरह यहाँ चाहिँ चुरा भन्थ्यौ नि त रमाइलो भयो कि दुःख भयो दुःखी फिल त गरेन ऊ ओ हिमाल हिमाल हो कि एकदम दुःखी मान्छे भनेको खासमा जोस यता चाहिँ पहिरो गरेछ अनि त्यही भएर अनि चाहिँ हामीले हेर्न जाने झर्ना भनेको यही यही साइडको खोला हो खोला चाहिँ लास्टै सानो हो तर झरना चाहिँ ठुलो छ भन्ने सुनेको हो तर अन गराउन हेर्दै जाम के हुन्छ है यो साइडमा चाहिँ घाँससास काटेर टक्क बनाएर हिँड्छन् बाटो हामीले चाहिँ फाइनल्ली एउटा झरना चाहिँ भेट्यो अझै तिनवटा झरना भेट्न बाँकी हो त्यही भएर चाहिँ तिनवटा झरना नभेट्नसम्म हामी चाहिँ यो बाटो हिँडिराख्छौँ होइन ल एउटा झरना चाहिँ भेट्यो है अब तपाईँहरूलाई खतरा देखाउन लाग भन तपाईँहरू चाहिँ हेर्नलाई एक्साइटेड हुनुपर्छ होइन बाटो छ जेस् जसरी नि त्यो झरनालाई चाहिँ आज देखेरै छोड्ने हो होइन जे हुन्छ हुन्छ सोसाइरह तल आवाज आइरह जोस् हिँड्न चाहिँ पर्छ है राम्रो ठाउँ अनि इन्जोय गर्नलाई चाहिँ हिँड्न पर्छ भन्ने चाहिँ धारणा आज केटाहरूले पनि व्यक्त गर्छन् अहिले एकछिनमा हामी चाहिँ खोज्दा अहिले चाहिँ खोलामा आइपुग्यो अहिले खोला चाहिँ यस्तो रहेछ यहाँदेखि पनि जाने बाटो चाहिँ पक्कै छ होला हेर्दाखेरि चाहिँ यहाँ जङ्गल जस्तो डरलाग्दो देखिरह एउटा सानो खोला देखियो र 100% यो खोला जान्छ के देख अब यस्तै झर्ना देखिन्छ है गाडीकी फुल तल हो भेटियो तर जङ्गल चाहिँ हेर्दाखेरि यस्तो त्यो के भन्छ मिल्टेन बस्ने जस्तो छ के डरै लाग्दो हो बा ठाउँ चाहिँ त्यही भएर हामी डरलाग्दो भए पनि जाने हो तिनवटा भन्दै थियो नि म तपाईँहरूलाई तिनवटा झर्नै देखाइदिनु भयो के कसरी भए पनि हेर्नु बाटोमा डान परेको त भाइ यस्तो झर्ना देख्न भाइ खतरा चिसो आइरह है अहिले चाहिँ घरमा मात्र सुटेर कति बस्ने यहाँ यतातिर पनि आम है हामीले चाहिँ खानेकुरा यहाँ लिएर राखेको छ किन हामीले अझ उल्टा जाने विचार गरिरह अब अर्को लास्ट झर्ना भनेको चाहिँ यो हेर्नु र है फाइनल्ली पाल्पामा चाहिँ तिनवटा झर्ना भेटियो होइन तपाईँहरूले चाहिँ हेर्न सक्छ होइन तपाईँलाई यो भिडियो अनि बबाल छ थाउ चाहिँ अनि तपाईँलाई यो भिडियो हेर्न ला मन लाग्यो भने चाहिँ टक्क यो ठाउँमा आउन मन लाग्यो भने चाहिँ मेरो च्यानललाई टक्क फलो गर्नु अनि पुरा भिडियो हेर्ने होला म यसको स्टेप बाई स्टेप सब ठाउँको नाम म तपाईँहरूलाई हालिदिइहाल्छु हेर्नु यहाँ चाहिँ खतरा एसी चल्छ है त्यही भएर यहाँबाट हेर्नु प्रेसर यता पुगिरह अब यहाँबाट त पलाएर म त भन्न देखाउँछु वा पारी पनि कडा कडा झर्नाहरू कडाहरू यहाँ खेलिरहन् ए बिचमा हो थियो उचाइ झरनाहरू भएको
अहिले चाहिँ हामी फाइनली फर्क्यौँ है। ठाउँ चाहिँ सोचे भन्दा बाबा आल्छ होइन, तपाईँ पनि आउनु एकछिन, 10 मिनट हिँडेर हुने केही होइन होइन। दामी यार, एटा हेरेर भन्नु पऱ्यो नि, चोक छ, आउन पर्छ कि नै ल, कोही आउने मान्छे छ भने भन। एक घन्टा 20 मिनट हिँड्नुपर्छ, त्यति पनि पर्दैन यार, 20 मिनट नि, 10 मिनट लिएर 10 मिनट हिँडेपछि पाउँछ।